कुनै ज्योतिषीले ओलीको कुण्डली हेर्दै भनेका थिए रे, ओली राजनीतिक शिखरमा त पुग्छन् तर उनले सहज रूपमा पाउनुपर्ने कुरामा समेत उनले जटिल परिस्थिति धोखाधडीको सामना गर्नुपर्नेछ। हुन पनि त्यस्तै भयो, पार्टी अध्यक्षदेखि प्रधानमन्त्रीको लगभग निश्चित प्राय अवस्थामा आउँदासम्म ओलीले धेरै काँडाहरू पन्छाएका छन्, अर्थात् ओलीले धेरै पापड बेल्नु परेको छ। 13 थुममा जन्मिएका ओली विद्यार्थी कालबाट नै कम्युनिस्ट पार्टीको राजनीतिमा सक्रिय हुनुभयो। विक्रम सम्म 2028 को झापा विद्रोह, जुन सामन्त तथा जमिनदार विरुद्ध हिंसात्मक कारवाही गर्न लक्षित थियो, त्यसमा ओलीले सक्रिय भूमिका निभाए। ओलीले झापाकाण्ड पछि पञ्चायती व्यवस्था विरुद्ध लागेको आरोपमा 17 वर्ष जेल बस्नु परेको थियो। विक्रम सम्म 2046 सालमा प्रजातन्त्रको पुनस्थापना भएपछि मात्र ओली जेलमुक्त भएका थिए। स्पष्ट वक्ता, अलि खरो स्वभाव, प्रष्ट निर्णय लिन सक्ने ओली पार्टीकै प्रभावशाली नेता भइकन पनि लामो समय प्रतिपक्ष जस्तै रहे। महासचिव पदको उम्मेदवारीमा उनी पटक पटक असफल भएका थिए, तर घटनाक्रमले पहिलेको नेतृत्वले एमालेलाई जनतामाझ आलोचित बनाउँदै एक दिशाहीन, ढुलमुले र निर्णयहीनताको अवस्थामा पुर्यायो। अनि एमाले कार्यकर्ताले ओलीलाई नेतृत्वमा पुर्याए, अनि सुरु भयो ओली युग पार्टी र राष्ट्रिय राजनीति दुवैमा। ओलीले पार्टीलाई मात्र लोकप्रिय बनाएनन्, व्यापक जनसमर्थन बटुल्दै काङ्ग्रेस नेतृत्वलाई समेत दिशा निर्देश गर्दै नयाँ संविधान जनतालाई दिलाउन सफल भए। यसबीचमा ओलीले आफूलाई मानसिक सन्तुलन ठिक नभएको भन्दै आलोचना गर्ने एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई समेत ओली राष्ट्रिय स्वार्थको दायराभित्र सहमत गराउन सफल भए। ज्योतिषीले भने जस्तै ओली शिखरमा पुग्न मात्र होइन, पुगिसकेपछिको व्यवस्थापनको लागि पनि उत्तिकै पापड बेल्नुपर्नेछ। अत्यन्त असहज अवस्थामा ओली 38 औं कार्यकारी प्रमुखको रूपमा सत्तामा पुग्दै गर्दा उनीमाथि देखिएको जनसमर्थन र अपेक्षालाई उनले कसरी सम्बोधन गर्न सक्छन् त्यो हेर्न धेरै दिन कुर्नु पर्दैन। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।